हाम्रो युट्युब च्यानल हेरेर बसिरहनु भएका हजुरहरू सबैजनालाई नमस्ते। राम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका भ्याकेन्सीहरूको जानकारी गराउने क्रममा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसन आइएनजिओले चाहिँ केही पोजिसनहरूमा भ्याकेन्सी अनाउन्स गरेको छ। हामी त्यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि यी भ्याकेन्सीहरूको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनाको निकै महत्त्वपूर्ण तर एउटा मात्रै लाइक, सब्सक्राइब र सेयरले पनि काम गर्नका निम्ति थप हौसला र ऊर्जा प्रदान गर्ने गर्दछ। तसर्थ हाम्रो युट्युब च्यानल अन्तर्गत बनाइएका प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्यो भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनुका निम्ति विनम्र अनुरोध गर्ने र ज जसले भन्दा अगाडि नै सब्सक्राइब गरिसक्नु भएको छ हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न अनुरोध गरेँ। हाम्रो फेसबुक पेजको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ। है त म आजको यो जानकारीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ त्यो एसिया फाउन्डेसन रहेको छ र यो नेपालको हकमा इन्टरनेसनल लेभलको आइएनजिओ यो र यो अर्गनाइजेसनले वर्ल्डका 18 कन्ट्रीहरूमा चाहिँ अहिले काम गर्ने गर्दछ भने नेपालमा पनि यसले काम गर्ने गर्दछ र यसले चाहिँ अहिले नेपालमा एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ एसएनजिपी भन्ने। यो प्रोजेक्ट अन्तर्गत सेकेन्ड फेजका लागि चाहिँ केही प्रोजेक्ट स्टाफहरू चाहिँ मागेको छ। हामी त्यसको बारेमा छलफल गरौँ। पहिलो पोजिसन भनेको प्रोग्राम अफिसर चाहिएको छ एकजना। यो काठमाडौँको लागि चाहिँ रहेको छ। हामीले मे 16 अप्लाई गरिसक्नुपर्नेछ र यसमा क्वालिफिकेसन के छ त अप्लाई गर्नेका निम्ति भन्दा इकोनोमिक्स, पब्लिक पोलिसी, डेभलपमेन्ट स्टडी लगायतका सब्जेक्टहरूमा चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्नेछ भन्ने कुरा छ र एक्सपिरियन्समा चाहिँ मिनिमम 3 चाहिँ यो फिल्डमा काम गरेको, लोकल लेभलमा इकोनोमिक डेभलपमेन्टका प्रोजेक्टहरूमा काम गरेको अनुभव हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। र यसको अप्लाई प्रोसेसको बारेमा हामी अन्तिममा छलफल गर्छौँ। यही अर्गनाइजेसनमा अर्को पनि पोजिसनमा भ्याकेन्सी अनाउन्स गरेको छ। अर्को पोजिसन भनेको प्रोग्राम म्यानेजमेन्ट अफिसर चाहिएको छ एकजना। यो पनि काठमाडौँको लागि नै हो र यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको डेभलपमेन्ट स्टडी, ल पब्लिक पोलिसी, पोलिटिकल साइन्स, इकोनोमिक, इन्टरनेसनल डेभलपमेन्ट अथवा रिलेभेन्ट सब्जेक्टमा चाहिँ मास्टर्स डिग्री गरेको र चाहिँ कम्तीमा 5 यो फिल्डमा चाहिँ काम गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। प्रोजेक्टहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ गर्न सक्ने, इङ्ग्लिस र नेपालीमा राम्रोसँग रिपोर्टिङ गर्न सक्ने, कम्युनिकेसन गर्न सक्ने स्किल हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यसै गरी अर्को पनि पोजिसन रहेको छ। अर्को भनेको प्रोग्राम एसोसिएट चाहिएको छ एकजना। यो पनि काठमाडौँको लागि नै रहेको छ र यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको जेन्डर स्टडी, डेभलपमेन्ट स्टडी, इन्टरनेसनल रिलेसन, पब्लिक पोलिसी, पोलिटिकल साइन्स, इकोनोमिक, ल अथवा रिलेभेन्ट सब्जेक्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र कम्तीमा 3 सम्बन्धित फिल्डमा चाहिँ काम गरेको अनुभव हुनुपर्छ। नेपालको चाहिँ पोलिटिकल, इकोनोमिक, सोसल कन्टेक्स्ट अनि को बारेमा चाहिँ एकदमै राम्रोसँग नलेज भएको, इन्टरपर्सनल फेसिलिटेसन स्किल भएको, इङ्ग्लिस र नेपालीमा रिपोर्टिङ र कम्युनिकेसन चाहिँ गर्न सक्ने र फिल्डमा चाहिँ ट्राभल गर्न सक्ने स्किल हुनुपर्छ अथवा एक्सपिरियन्स हुनुपर्छ भन्ने कुरा छ। यसै गरी अर्को पोजिसन भनेको प्रोग्राम फाइनेन्स एसोसिएट चाहिएको छ एकजना। यो पनि काठमाडौँको लागि नै रहेको छ र यसमा अप्लाई गर्नका निम्ति क्वालिफिकेसन भनेको अकाउन्टिङ, फाइनेन्स रिलेटेड सब्जेक्टमा चाहिँ ब्याचलर्स डिग्री गरेको र 3 चाहिँ सम्बन्धित फिल्डमा काम गरेको, फाइनेन्सियल भनौँ न सेक्टरमा अथवा चाहिँ फाइनेन्स डिपार्टमेन्टलाई चाहिँ लिड गरेको, लोकल गभर्मेन्टहरूसँग चाहिँ काम गरेको, लोकल पार्टनरहरूसँग चाहिँ काम गरेको त्यो नलेज हुनुपर्नेछ भन्ने कुरा चाहिँ रहेको छ। अब यो सबै पोजिसनहरूको जब लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ। हजुरहरूले त्यहाँबाट डिटेलमा अध्ययन गरेर अप्लाई गर्न चाहिँ सक्नुहुन्छ र अप्लाई गर्नका निम्ति 2 प्रोसेस छ। पहिलो प्रोसेस भनेको तपाईँले अर्गनाइजेसनको इमेल ठेगानामा सिभी र कभर लेटर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र अर्को अप्सन भनेको
तपाईले अनलाइन अप्लाई गर्नुपर्छ तर जे अप्लाई जुनसुकै प्रोसेसबाट अप्लाई गरे पनि हजुरहरुले यो अप्लाई नाउ भन्ने ठाउँमा चाहिँ टच गर्नु होला सबैभन्दा पहिला र तपाईले यदि मेरो job.com मा चाहिँ आफ्नो एउटा प्रोफाइल बनाउनु भएको छैन भने पहिला प्रोफाइल बनाउनु होला युजर नेम र पासपोर्ट राख्नु राखेर त्यसलाई चाहिँ तपाईको आफ्नो नाम ठेगाना अनि डेट अफ बर्थ राखेर पहिला प्रोफाइल बनाउनु होला इमेल एड्रेस पनि राखेर त्यसपछि त्यो प्रोफाइल बनाइसकेपछि चाहिँ आफ्नो युजर नेम र पासवर्ड हाल्न त्यसलाई लगइन गर्नु होला लगइन गरिसकेपछि मात्र बल्ल यो अप्लाई नाउ भन्ने ठाउँमा चाहिँ टच गरेपछि खुल्छ है त मेरो चाहिँ अलरेडी लगइन छ मैले अप्लाई नाउ भन्नेमा चाहिँ टच गरे त्यसपछि एउटा यस्तो हालको इन्टरफेस खुल्छ अथवा इन्फर्मेसन आउँछ यहाँ हजुरले लिनु होला अप्लाइङ प्रोसेस भनेको छ के भनेको छ भने हामीले अघि छलफल गरेका सबै पोजिसनहरुमा हामीले जे छलफल गर्यौं काम त्यति मात्र छैन ती पोजिसनको काम चाहिँ धेरै छ तर ती पोजिसनहरुले के काम गर्नुपर्छ भनेर चाहिँ थाहा पाउनको लागि यहाँ हजुरले हेर्दै हुनुहुन्छ होला क्लिक हियर भन्ने यो ठाउँमा चाहिँ टच गर्नु होला त्यो पोजिसनको कामको बारेमा थाहा पाउनको लागि र अनि के भनेको छ भने टु रीड द जॉब डिस्क्रिप्शन जॉब सेल बी एप्लाइड देयर थर्ड इमेल बाय सेंडिंग अ करिकुलम भिटा सीवी अलोंग विथ अ कभर लेटर डिस्क्राइबिंग सुइटेबल सुइटेबिलिटी फर द पोजिसन हैन तपाई चाहिँ यो पोजिसनको लागि किन एकदमै बेस्ट क्यान्डिडेट हो कसरी सुइटेबल क्यान्डिडेट हो भनेर तपाईले चाहिँ त्यो लेखेर आफ्नो करिकुलम भिटा सीवी र कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगाना रहेको छ हजुरले हेर्नु होला यो चाहिँ इमेल ठेगाना हो मैले यसलाई चाहिँ हाइलाइट गरे यति मात्रै coentry.nepal.jobs@asiaasia.org है यसमा चाहिँ तपाईले कभर लेटर र सीवी सेन्ड गर्न सक्नुहुन्छ सरी कभर लेटर र सीवी सेन्ड गर्न सक्नुहुन्छ मैले इमेल फेरि रि गरे country.nepal.jobs@asiafoundation.org एउटा अप्सन हो र हजुरहरुलाई यसमा चाहिँ काम गर्न मन लाग्यो भने र अनलाइन अप्लाई पनि गर्न चाहनुहुन्छ भने हजुरले हेर्न सक्नुहुन्छ अनलाइन इन द सब्जेक्ट लाइन अर थट अन अनलाइन भनेको छ दुईटा अप्सन छ हैन एउटा चाहिँ तपाईले सीवी र कभर लेटर इमेलमा पठाउनुहुन्छ फर्स्ट अप्सन अर भनेको छ सेकेन्डमा चाहिँ जॉब एप्लिकेशन भनेको छ यसमा टच गरेर डिटेल कुराहरु हजुरहरुले यहाँबाट भर्न सक्नुहुन्छ है यसलाई मैले पहिला खोल्छु त्यसपछि हामी सँगसँगै हेर्छौं भित्र के कुरा छ भनेर यो अलिकति खुल्न चाहिँ टाइम लाग्न सक्छ हजुरहरुले धैर्य गर्नु होला यो चाहिँ खुलेको छ हजुरहरुले हेर्दै हुनुहुन्छ अब यसमा सरसरी आफ्नो इन्फर्मेसनहरु भर्नु एप्लिकेशन डिटेल भनेको छ अफिस हैन तपाईले कहाँ अप्लाई गर्ने हो अब यहाँ त इन्टरनेशनल एप्लिक INGo त छ त्यहाँ चाहिँ नेपाल भन्ने अप्सन हजुरहरुले खोज्नु होला है यहाँ कहीँ नि छ नेपाली यहाँ छ है यसरी नेपाल टच गर्नु होला त्यसपछि अप्लाइड पोजिसन तपाईले कुन पोजिसनमा अप्लाई गर्दै हुनुहुन्छ माथि हामीले छलफल गरेउ नि जुन पोजिसन त्यो मध्ये तपाईले कुनमा अप्लाई गर्नुहुन्छ भन्ने कुरा यहाँबाट सिलेक्ट गर्नु होला यसरी अनि तपाईले कुन पोजिसनमा हो त्यो चाहिँ लेख्नु होला त्यसपछि पर्सनल इन्फर्मेसनमा तपाईको फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ जेन्डर हैन अनि सिटिजनशिप सिटिजनशिप नम्बर फोन नम्बर इमेल कन्ट्याक्ट एड्रेस परमानेंट एड्रेस भनेर लेख्नु होला यी सबै कुरा भर्न सकिहाल्नु हुन्छ सरी करेन्ट एड्रेस र परमानेंट एड्रेस रहेछ त्यसपछि आर यू पर्सनल विथ डिसेबिलिटी यस्तो के छ भने डिसेबिलिटी छ भने यस न भन्नु होला यसरी यहाँ चाहिँ अब यस भने प्लीज स्पेसिफाई कस्तो हालको डिसेबिलिटी हो भनेर स्पेसिफाई गर्नु होला अथवा त्यसको बारेमा छोटकरीमा के लेख्नु होला त्यसपछि एकेडेमिक इन्फर्मेसन मेन्सन भनेको छ तपाईको एकेडेमिक इन्टर्नेशनल के हो भनेको छ त्यसलाई चाहिँ हजुरहरुले नो आइटम फाउन्ड इन भ्यू भनेको छ यो प्लसमा छ यो प्लसमा चाहिँ यसरी टच गर्नु होला त्यसपछि यहाँ इन्फर्मेसनहरु भर्ने एउटा स्पेस आउँछ त्यो स्पेसमा भर्नु होला है तपाईको एजुकेशन लेभल कुन हो इन्टरमिडिएट ब्याचलर्स मास्टर्स हैन निम्न अफ डिग्री केमा डिग्री गर्नु भएको पास्ट इयर कहिले हो बोर्ड अफ युनिभर्सिटी कुन हो अनि बोर्ड अफ युनिभर्सिटी एड्रेस त्यो युनिभर्सिटीको एड्रेस कहाँ हो र रिमार्क्समा के छ भन्ने त्यो चाहिँ लेख्नु होला खुलाइदिनु होला त्यसपछि प्रोफेशनल वर्क एक्सपीरियन्स तपाईको वर्क एक्सपीरियन्स के छ भन्ने कुरा पनि यसरी यहाँ प्लसमै टच गरेर अगाडिको जस्तै त्यसको भर्नु होला जसमा चाहिँ अर्गनाइजेसनको नाम अनि कुन पोजिसनमा काम गर्नुभयो कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यो जागिरबाट छोड्नको त्यो अर्गनाइजेसन छोड्नुको रिजन के हो भन्ने कुरा त्यसमा चाहिँ खुलाउनु होला त्यसपछि ट्रेनिङ हैन तपाईले अप्लाई गर्दै गरेको पोजिसनसँग म्याच गर्ने ट्रेनिङहरु के छन् भने त्यसलाई पनि यहाँबाट यसरी प्लसमा टच गरेर ट्रेनिङको नाम अर्गनाइजेसन कहिलेदेखि कहिलेसम्म लिनुभयो भन्ने कुरा खुलाउनु होला अनि नेम अफ रेफरेन्स भनेको छ दुई जनाको रेफरेन्स
यो प्लस भन्ने मैले चाहिँ फेरि टच गरेर दुईजनाको डिफरेन्स जसमा नाम उहाँहरूको अर्गनाइजेसन पोजिसन इमेल एड्रेस कन्ट्याक्ट नम्बर चाहिँ हजुरहरूले डिजिनेसन यो कुराहरू चाहिँ भर्नु होला त्यसपछि डु यु गिभ कन्सेन्ट टु कन्ट्याक्ट एबभ मेन्सन रिफरेन्स टु ड्युरिङ रिक्रुटमेन्ट प्रोसेस भनेको छ यसमा यस भन्नु होला त्यसपछि सपोर्टिङ डकुमेन्ट सिबी एन्ड कभर लेटर तपाईँले चाहिँ आफ्नो सिबी र कभर लेटरलाई चाहिँ यो ड्रप इयर ओन भनेको ठाउँमा चाहिँ टच गर्नु होला मैले चाहिँ अब गरिनँ किन भन्दा मलाई आवश्यक छैन अहिले त्यसपछि यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ यो सबमिट भन्ने अप्सन छ सबमिट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र हामीले चाहिँ यहाँ थ्याङ्क यू भन्ने एउटा इन्फर्मेसन आउँछ आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा गरेँ पर्सनल्ली जोडिएर अथवा कुराकानी गर्नका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट हन्ड्रेडलाई लाइक र फलो गर्ने विनम्र अनुरोध गरेँ र पहिलोचोटि हाम्रो युट्युब च्यानलमा हजुरहरूले चाहिँ हामीसँग जोडिएर अथवा कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजमा जोडिनेका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते